कत्रो भयो बा यिनीहरू त सबै यहीँ रहेछ त है सबजनालाई त यही भेटे यो पनि थियो है को थिएन ऊ थिएन यो पनि थियो नचिनेको खसी चाहिँ कहाँ काट्दो रहेछ जुन त तिम्रो घर यहीँ हो ऊ त गुडिया जस्तो रहेछ खसी चाहिँ कुखुरा चाहिँ यहाँ हुँदो रहेछ खसीको टाउको पोल्दैछ यहाँ खुट्टाहरू खसीको खुट्टा